random guy लास सरम पचेर आयो है पाप लाग्ने भयो यत्रो वर्ष कहाँ भाग्यो Guess who's back? Back again. Let's do unboxing. Hello, namaste everyone. Welcome to the most humble family on YouTube, the Sega family. As a video, we'll be doing unboxing. We have box number 2 and box number 3. So tinta box yeah, simply we'll be doing unboxing of these boxes bitra ke cha malai thaha cha tapaihरुलाई थाहा छैन. I'll be revealing एकछिनमा and also I'll be reading some of the comments हाम्रो previous video बाट. मेरो च्यानलमा चाहिँ कमेन्टहरु डिसेबल भएको थियो. I am so happy finally हाम्रो यो मेन च्यानलको कमेन्ट्सहरु चाहिँ इनेबल गरिदिएको छ युट्युबले. सो आज म क्या खुसी भइ तपाईहरुको कमेन्ट्सहरु पनि पढ्ने छु. सो लेट्स स्टार्ट आवर अनबक्सिङ. सानोबाट ठुलो बक्स खोल्नु पर्ला सायदै. यो बक्स भित्र चाहिँ मलाई एकदमै चाहिएको सामान छ. हुन्छ नि अब चाहिँ सिन्स आई एम ब्याक इन युट्युब आई हेभ एक्सक्युज टु बाई यस्तोहरु हैन, किनभने आई डोन्ट वान्ट टु कम्प्रोमाइज हाम्रो क्वालिटी अफ द भिडियो. सो यो भित्र चाहिँ के छ हेरौँ. ओके, Amazonहरुको चाहिँ मलाई चाहिँ राम्रो के लाग्छ नि, फास्ट सर्भिस लाइक डेलिभरीहरु प्लस one day पनि हुन्छ. What is this? DJI mic. So basically how this work is, हामीले क्यामेरा माथि चाहिँ रिसिभर राख्छ अनि ट्रान्समिटर माइक चाहिँ हामीले यहाँ झुन्डाउन मिल्छ or anywhere. DJI को प्याकेजिङ नि मलाई डिटो आइफोन को जस्तै लाग्छ. Oh interesting, यहाँ चाहिँ मेड फर आइफोन लेखेको छ, तर this device can be used for our DSLR camera, हाम्रो vlogging camera पनि. अनि 250 oh wow, 200 मिटर टाढासम्म पनि ट्रान्समिसन रेन्ज रहेछ. अनि डुअल च्यानल रेकर्डिङ, सो दुईटा च्यानल हुन्छ रेकर्डिङको. अनि 14 hours of onboard memory. Okay, portable and compact, wide compatibility, 15-hour battery life. Wow, okay, I'm impressed without even unboxing this. यहाँ चाहिँ यस्तो एरो रहेछ. So I think यसलाई च्याट्ने होला. Ooh, okay. That's it. भित्र एउटा मात्र छ यस्तो. अनि युजर म्यानुअल छ. Oh okay, there is a pouch. कार्बन फाइबर को पाउच रहेछ DJI को. भित्र चाहिँ युजर म्यानुअल रहेछ. Okay, I don't need this. चार्जर. Okay, चार्जर. अनि यो चाहिँ के भन्छ, यो माइक को माथि कभर गर्ने चीज. कनेक्टर रहेछ, male to male connector. Male to male because it has got this, you know what I mean, हैन. यो चाहिँ USB पोर्ट रहेछ. Okay, अब यसलाई खोलौं. क्या सानो मजाको के. वाउ. ओ ओके, खोल्न साथ यो के भन्छ ब्याट्री लेभल देखाउँदो रहेछ. अनि एकैचोटी सिंक हुन्छ भन्ने सुनेको थिएँ. सो एज सुन एज आई ओपन दिस, यो माइक्रोफोनहरु चाहिँ सिंक हुन्छ र यो रिसिभरसँग. अनि यहाँ ब्याट्री पनि देखाउँदो रहेछ. अनि यो चाहिँ ट्रान्समिटर हो. इट हैज गट 2 ट्रान्समिटर. सो मैले एउटा लाउन मिल्छ, अर्को मेबी लाइक दिपालाई पनि दिन मिल्छ or anyone who is in the video. माइकहरु चाहिँ यहाँ छेउछेउमा यसरी जाँदो रहेछ. अहिलेलाई चाहिँ we will continue our unboxing.
अनि अनबक्सिङ भएपछि चाहिँ we will try our DJI mic कस्तो हुँदो रहेछ यहाँ माथि हालेर हेर्दाखेरि so yeah box number 1 is our DJI mic. Let's see what box number 2 is, but before that let's read some of your comments. मलाई चाहिँ हैन एकदम खुसी लागेको छ कि हाम्रो कमेन्ट सेक्सन चाहिँ ब्याक आएको भएर now I can interact with you guys through the comment. So let's read our first comment. It is from Lobabil. I don't know if I pronounced it correctly. No, उहाँले चाहिँ यस्तो भन्नुभएको छ oh motorbike ko sound. Jeez, I'm making a video, please. Okay. उहाँले चाहिँ यस्तो भन्नुभएको छ ल पुलिसलाई पनि अहिले आउनु पर्ने कि फेरि Okay, I think I was just silent bro. Anyways, continue with the comment. And the comment goes like this. Sega, you are the first Nepali YouTuber to get million subscriber. I don't think I am the first Nepali YouTuber to get million subscriber. I think it's Promise Tamang. But hey, I'm the first Nepali solo male YouTuber to get a 1 million subscriber. One was only like it. Anyways, okay, don't take that for granted and leave us hanging. We need more vlogs from you. Happy birthday, Simba ko papa. Thank you so much. I'm really sorry once again. It's been 2 years my main channel ma chai हैन videos हरु नै हालेको थिएन. It's mainly because मेरो यो main channel को comment section हरु चाहिँ disable गरिदिएको थियो अनि I could not connect with my audience. There were no comments where I could interact like this. So आज चाहिँ हुन्छ नि यस्तो खुसी लाग्छ कि मलाई तपाईहरुको यसरी कमेन्ट पढेर रिप्लाई दिन के I used to do this a lot पहिला हैन अनि रमाइलो लाग्थ्यो नि त कनेक्ट हुन्थ्यो ऑडियन्सहरुसँग मजाले यसरी ब्याक एन्ड फोर्थ हुन्छ नि भिडियो मात्र हालेछ कमेन्ट नआउँदाखेरि चाहिँ जस्ट लाइक रेडियोमा बोले जस्तो के यस्तो मोटिभेसन नहुँदो रहेछ के रमाइलो नलाग्ने भिडियो हाल्न तर हे हाम्रो कमेन्ट सेक्सन इज ब्याक सो I am super charged. I will be creating more vlogs from now on. तपाईले भने जस्तै I'll be uploading more vlogs and thank you so much for birthday wish. Okay, let's move on to next comment. Okay, the next comment is from Not You and the comment goes like this. I want to know about Simba's name. Why Sky? What is Sky? Okay, Simba ko चाहिँ middle name Sky राखेको छ हामीले यो चाहिँ Simba को mom GDiipa ले राखेको what is Sky लेखेको छ Sky भन्नाले आकाश हैन well basically दिपालाई चाहिँ पहिलादेखि नै यो नाम एकदम मन परेको थियो हैन Sky राख्ने भनेर बट मलाई पनि अब सिम्बा राख्न एकदम मन परेको थियो सो कसरी हुन्छ दुई जनाको नाम राखौं भनेर राखेको सिम्बा फर्स्ट नेम अनि Sky मिडल नेम अनि गुरुङ इज आवर लास्ट नेम okay continue गरौँ अनि yes I have to say something whenever I see babies I call them cute but when I see Simba my brain automatically says cute and handsome of course like आफ्नो dad र mom को कता गएर हुन्छ त्यो त हैन for a newborn baby he has clear like an adult face lots of love Simba Sega and DiipaDi lots of love to you too not you तिम्रो नाम चाहिँ not you रहेछ but yeah thank you so much है तपाईहरुको यस्तो सपोर्टहरुले नै हामीलाई भिडियोजहरु हाल्न मन लाग्छ both me and Diipa and yeah मलाई पनि त्यस्तै लाग्थ्यो के सिम्बा चाहिँ न्यूबोर्न देखि नै हुन्छ नि उसको फेस क्लियर लाग्थ्यो अलिकति चबी अलिकति हुन्छ नि खसन टाइपको जस्तो हातहरु नि पुक्क पुक्क सबै बुक्क बुक्क आई थिंक त्यो चाहिँ मेरै गोताको जस्तो छ alright next comment is from Sanjay Karmacharya अनि उहाँले चाहिँ कमेन्ट यसरी लेख्नु भएको छ guess what #Sega vlogs को च्यानल के भयो भनेर सर्च गरेको थिए हिजो and now here he is with new vlog after long time धेरै जनाले चाहिँ मलाई भन्छ नि welcome back भन्छ नि glad to see you back on YouTube भनेर भन्नुभएको छ it means a lot हुन्छ नि I thought I was gone I was like हुन्छ नि फुस्सा I was like vanished जस्तो के from YouTube scene from social media but तपाईहरुको यति धेरै कमेन्ट्सहरु हुन्छ नि like welcome back लेख्दै हेर्न मलाई चाहिँ हुन्छ नि I felt like Sega still rocks भन्छ कि मलाई oh my god okay I need to control it हल्का खुसी छु के म चाहिँ जस्ट YouTube मा ब्याक आएर alright I will say let's move on to our unboxing number 2 this is gift from GDiipa मेरो बर्थडे को लागि अनि उले चाहिँ मलाई ukulele गिफ्ट गरेको थियो तर ukulele मैले अलरेडी खोलिसके इट्स नट इनसाइड यहाँ चाहिँ छैन मैले चाहिँ ukulele
खोलेर हैन अलरेडी बजाइ पनि सकेछु मैले हजुर एकछिन ओके उले चाहिँ ग्रीन कलरको युकेलेले गिफ्ट गरेको थियो मलाई अस्ति बर्थडेको मलाई युकेलेले त्यति बजाउन त आउँदैन तर अब वी क्यान ट्राई आई थिंक इट्स नट ट्युन्ड लेट्स ट्युन इट फर्स्ट सो मैले चाहिँ यो युकेलेले ट्युनर युज गर्दैछु it is tuned. Back in 2005, I remember मैले चाहिँ guitar first time सिक्दाखेरि चाहिँ the first song that I played was तिम्रो न्यानो by Ugly's band. So आज चाहिँ first time ukulele मा दिपाले गिफ्ट गरेको ukulele मा thank you दिपा तिम्रो न्यानो नै I would like to dedicate to you guys. So let's do this. Okay, यो चाहिँ हल्का सानो टुक्का मात्र गाउँछु म है आउँदै जाँदै गर्नु यो जीवनमा कतै टाढा नहोस् तिमी जीवनका धेरै मोडहरूमा नबिर्सिदिनु भनी That's it. Okay. Thank you Deepa for this lovely ukulele मैले अस्ति पनि प्र्याक्टिस गरेको थिएँ फर्स्ट टाइम ukulele मैले चाहिँ कोड्सहरु सिकेको है अनि आज चाहिँ फर्स्ट टाइम युट्युबमा तपाईहरु समक्ष मैले चाहिँ एउटा गीत गाइदिएको ओके द्याट्स इट अब चाहिँ लेट्स मुभ अन टु के भने यो चाहिँ लास्टमा गरौँ है त ओके लेट्स रिड मोर कमेन्ट्स cuz आई लभ टु रिड योर कमेन्ट्स प्लिज यहाँ यो भिडियोमा पनि धेरै धेरै कमेन्ट्स ओ एक्चुअली मेमोरी कार्ड गर्नलाई चाहिँ म एकछिनमा आइहालेँ Okay, I am back again. बाहिर चाहिँ it's already dark. अहिले चाहिँ रातिको 8:30 भइसक्यो मैले चाहिँ भर्खर नयाँ मेमोरी कार्ड हाल्दैछु so we are good to go. Okay, ढिला नगरिकन let's dive right into our comments. This is from pondi.organo and the comment goes like सागा दाइ ढिलो आउनुभयो अब कडा कन्टेन्ट आउने आस गर्यो छु है त मेरो दाइ okay thank you so much bhai or boini for your comment your previous vlog or your vloggers is just हुन्छ नि warm up हो के यो चाहिँ हैन बिस्तारै अब I will be bringing more fire contents हरु I know सुरुमा views हरु धेरै आउँदैन तर I am not worried about views at the moment कसरी हुन्छ म चाहिँ हप्तामा at least एउटा भिडियो चाहिँ ल्याउने प्रयास गर्छु cuz I will be busy with my works हरु तर I promise you guys म चाहिँ मेन च्यानलले चाहिँ I will give हुन्छ नि अलिकति स्क्विज इन टाइम जसरी भए पनि केही न केही कन्टेन्ट चाहिँ ल्याएर आउँछु सो थ्याङ्क यू सो मच फर द कमेन्ट अब चाहिँ लेट्स मुभ अन टु द नेक्स्ट कमेन्ट दिस इज फ्रम ऱ्यान्डम गाई लाज सरम पचेर आयो है पाप लाग्ने भयो यत्रो वर्ष कहाँ भाग्यो त्यही त लाज लाएर हुन्छ नि भाग्दै थिएँ म चाहिँ रेड लाइटमा अड्केको थिएँ अहिले चाहिँ ग्रिन लाइट भएको हुनाले चाहिँ फेरि ब्याक युट्युबमा आछु आम रियली सरी फेरि पनि तपाईँहरूलाई हुन्छ नि मैले यसरी माया मारेको त होइन म चाहिँ मेरो सिचुएसनहरूले गर्दाखेरि आई ह्याड टु लाइक पज फ्रम युट्युब and then focus on something else but now I'm back again for good I'm supercharged rest हरि पुगिसक्यो so content हरु अझै आउँछ so चिन्ता नगर्नुस् please okay thank you so much random guy okay moving on to the next comment it is from Monica Tulung आइसा कत्रो भयो होला उसलाई नि भ्लगमा लिएर आउनु नि कस्तो हेर्न मन लाग्छ छ धेरै पछि भिडियो लाउनु भएको रमाइलो लाग्यो thank you so much Monica yeah Aisa अहिले चाहिँ she is 11 years old she has grown एकदम ठुलो भइसकेको छ हुन्छ नि अस्ति भर्खर दिपाले उसको एउटा मेकअप भिडियो बनाएको थियो I'm also like wow she's my sis like little sis कति ठुलो भइसकेको छ क्या अहिले चाहिँ but yeah definitely I will bring ulai हाम्रो future vlogsहरुमा so definitely stay tuned alright moving on to the next and this will be our final comment for this video I'm sorry सबैजनाको कमेन्टहरु मैले पढ्न भ्याउँदिन किनभने एउटै भिडियोमा राख्दाखेरि it will be very long video you will be boring तर thank you so much for all the comments there are 100+ comments हैन अनि मलाई चाहिँ एकदम मोटिभेट भएको छ
फ्रम प्रिभियस ब्लग आज पनि ब्लग गर्दैछु सो म चाहिँ अझै ब्लगहरू ल्याउँदै गर्छु तपाईहरु चाहिँ कमेन्टहरू गर्दै गर्नु म चाहिँ ब्लग ल्याउँदै गर्छु अनि लाइक र त्यो हुन्छ नि रातो सब्स्क्राइब बटन चाहिँ थिच्न नभुल्नु होला त्यसले चाहिँ मलाई झन् भन्छ नि आगो बालिदिन्छ के सो गर्नु होला ओके यो कमेन्ट चाहिँ लास्ट हो थ्यांक यू वन्स अगेन सबैजनालाई कमेन्ट गरिदिनु भएकोमा ओके दिस इज फ्रम मेरो ड्रिम and the comment goes like this I was waiting for your videos even you left YouTube thank you so much I am watching a video since story of my life Sanku vlog यो vlog चाहिँ कति जनाले चाहिँ मलाई एकदम माया गर्नु भएको छ के यो vlog देखि सो यदि हेर्नु भएको छैन म यता कि यता टप तिर राख्दिन्छु गएर हेर्नु होला so this was when I went back to Nepal to meet twin sisters so सानो सानो बहिनीहरु थियो अनि उहाँहरु चाहिँ ठुलो भएको बेला चाहिँ जस्ट आफ्टर लाइक 2-3 इयर्स पछि चाहिँ मैले फेरि नेपाल गएर भेट्न गएको थिएँ अनि इट वाज भेरी मेमोरेबल भेरी प्रेसियस भ्लग फर मी कतिजनाले चाहिँ त्यही भ्लगदेखि नै सेगाको भन्ने चाहिँ चिन्नु भएको सो थ्यांक यू सो मच फर दिस लभली कमेन्ट एन्ड लास्टमा सी सेज एज वेल एज अगेन वान सी श्वेता अन योर भ्लग भनेको छ श्वेता ओ या श्वेतालाई नि या इट्स बिन लङ टाइम श्वेतालाई मैले हुन्छ नि भिडियोजहरु ल्याएको छैन सो डेफिनेटली आई विल ब्रिङ हर अन माई फ्युचर भ्लग भनेको त उले नयाँ गाडी किनेको छ सी हेज ग्रोन एज वेल ऊ पनि हुन्छ नि आफै काममा जान्छ ठुलो भइसकेको छ इन्डिपेन्डेन्ट भइसकेको छ इट्स गुड टु सी हर हुन्छ नि डुइङ वेल इन हर करियर जस्ट म चाहिँ जस्ट भ्लगमा ल्याउँछु उसलाई so thank you so much for all the comments I would say it's time to unbox our big box mic test 1 2 3 1 2 3 so अहिले चाहिँ म DJI को mic test गरिरहेको छु क्यामेरा माथि चाहिँ मैले रिसिभर राखेको छु अनि यो ट्रान्समिटरबाट चाहिँ मेरो भोइसहरु ट्रान्सफर हुन्छ अनि you can put it anywhere म चाहिँ यतिकै चस्मा राखेको तर I'm not gonna put here it looks weird so यो mic को पछाडी चाहिँ you can see there is a magnet which you can slide अनि take it off सो यो म्याग्नेट चाहिँ तपाईको भित्र यसरी राखेर टाल्न सक्नुहुन्छ अर बाहिर अनि यसलाई चाहिँ भित्र राखेर टाल्न सक्नुहुन्छ अर एनीवेयर हुन्छ नि जता राख्न मिल्छ यो चाहिँ अनि यु क्यान सी देयर इज अ रेकर्ड बटन अन द साइड इफ यु प्रेस दिस यो भाइब्रेट हुन्छ अनि यो भाइब्रेसनले चाहिँ के भन्छ भने तपाईको ब्याकअप भोइस चाहिँ यहाँ रेकर्ड भइरहेको छ जस्ट इन केस यो रिसिभरमा पुगेन भने चाहिँ यहाँ चाहिँ छुट्टै आफ्नो फाइल्स हुन्छ अनि यु क्यान ट्रान्सफर इन्टु योर कम्प्युटर एनीवेयर अनि त्यसलाई सिङ्क गर्न मिल्छ भिडियोसँग एन्ड अल्सो यु क्यान सी देयर इज अ रेड लाइट विच इन्डिकेट्स रेकर्ड भइरहेको छ एनिवेज अब यो थ्रु आउट भिडियो एन्डसम्म चाहिँ म यो युज गर्छु यसरी यहाँ क्लिप गरिदिन्छु म्याग्नेटसँग एन्ड वी विल सी भोइस कस्तो आएको छ भरे एडिट गर्दा एनिवेज लेट्स मुभ अन टु आवर अनबक्सिङ मैले चाहिँ टाइटलमा गिभअवे लेखेको छु सो यो भित्र जे छ आई एम गोना बी डुइङ गिभअवे सो स्टे ट्युन गिभअवेमा कसरी पार्टिसिपेट गर्ने भनेर एनीवे विदाउट फर्दर डिले लेट्स डु आवर अनबक्सिङ मैले चाहिँ यो बक्स चाहिँ अस्ति आएको थियो तर मैले अहिलेसम्म खोलेको थिएन यो भिडियोको लागि चाहिँ मैले सेभ गरिराखेको तपाईहरुको लागि ओके यहाँ भित्र चाहिँ देयर आर मोर बक्सेस आई एम जस्ट गोना टेक आउट one and show you guys what's inside this. All right, you guys ready? Okay, there you go. 1 2 3 this is your giveaway guys and it is our Gunda Athletes Go massage gun. So this is the bag. बाहिर चाहिँ गुन्डा एथलिट्सको लोगो छ तल चाहिँ गुन्डा एथलिट्सको वेबसाइट छ which is www.gundaAthletes.co.uk अब भित्र हेरौँ है त by the way there is a surprise है so the surprise is oh क्या दामी so मैले चाहिँ हाम्रो मसाज गन चाहिँ रेड कलरमा मगाएको थिएँ योपालि चाहिँ so this is our new color है by the way so भित्र चाहिँ we have massage gun itself and there are 6 massage heads I use this normally यसले चाहिँ whole body नै मसाज गर्छ there is charger we have user manual अनि यहाँ चाहिँ सानो त्यो क्लिप्सहरु पनि छ the color looks really nice okay I'm going to try I'm going to show you guys demonstrate you guys how you use this massage gun you can use it just to massage in your house or while you work out in gym okay so there is this
power button at the bottom यानी हाम्रो गुन्डा एथलिट्सको लोगो छ हैन अनि यो अन गर्दाखेरि चाहिँ ग्रीन बल छ अनि पछाडी चाहिँ यस्तो छ you can press that to power on अनि either speed गर्न मिल्छ पावरलाई or you can reduce the speed मलाई चाहिँ हाई स्पिडमा मन पर्छ किनभने I like to do heavy massage क्या मजा लाग्छ यस्तो गर्न चाहिँ I'm super satisfied with this red color. It looks so sleek. It looks like Iron Man color. And your red color massage guns, they will be available on our website from Friday, 23rd of September. We only have limited stock, so first come first serve. You can visit our website, which is www.gundaathletes.co.uk, and you can use the code DASHAIN to get 10% off. I'll say DASHAIN offer lairaheko cha. And we also have this in mint green color, and we also have it in carbon black color. So yeah, in order to participate in this giveaway, all you have to do is comment down below #GundaGiveaway, and also follow our Instagram page, which is gunda.athletes on Instagram. And do not forget to like this video and comment down #GundaGiveaway and subscribe. If you don't subscribe, you will not be notified when I post another video. Winner ko reveal I will be doing during Dashain tira as a Dashain giveaway. So yeah, there you go. Good luck to all of you guys for the giveaway. You never know, you might be the lucky one. And even if you don't win, there is always next chance. I'll be doing more giveaway in future vlogs. So stay tuned. And thank you so much for watching this video till the end. Once again, please do like, share and subscribe this video so that मलाई चाहिँ अझै मोटिभेसन आउँछ तपाईहरुको अगाडि अझै vlogs ल्याउनलाई. Alright, आजको लागि यति नै. Hakuna Matata.